हजुरको शुभ नाम? मेरो चन्द्रवीर लामा। चन्द्रवीर लामा। नामको चाहिँ? मेरो दिलमाया लामा। र सिलो एउटा सुनाउनु न। सुनाउनुहोस् न एउटा मात्रै भन्नुहोस् न। सिलोको त्यो हच्ची सुन्नु भाइ, मेरो भाइ म फर्सी गल्ली परि खेर पुगी मेरो पछिदेखि तर्सी। फेरि उसले पनि भन्दै नि अब त्यस्तो त हो अब तर अहिले सिलो अब बिहान सिलो गर्नु छोड्यो। जानेको मैले त्यति नै। र सम्पूर्ण एसएसभी एक्टिभिटिज हेरेर बस्नुहुने श्रोता वृन्दहरूमा म अनिल विद्रोहीको नमस्कार। आज हामी तिनधारेको एउटा प्रख्यात स्थान शिवटार यानि बाघमारा बस्ती अवलोकन गर्न गइरहेछौँ। अब हामी तपाईँ हाम्रो भेट उही शिवटारको बाघमारा बस्तीमा हुनेछ। यदि भन्दै हजुरहरूलाई लिएर जाँदैछु बाघमारा बस्ती। हामी अहिले विकास लामाज्यूको घरतर्फ जाँदैछौँ र हामी अहिले धेरै लगभग 1 घन्टा जति हिँडेर बाघमारा बस्ती आइपुगेको छौँ र उहाँको घरमा र यस बस्तीबारे केही कुराकानी गर्न उहाँको घरतर्फ गइरहेको छौँ। र एसएसभी एक्टिभिटिज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई आज बाघमारा बस्ती स्थित विकास लामाज्यूको घरमा उहाँको मातापिता समक्ष केही कुराहरू राख्न र उहाँहरूसँग भलाकुसारी गर्न हामी आइपुगेका छौँ। र हाम्रा माम र मेमे यहाँ बस्नुभएको छ र उहाँहरूलाई सर्वप्रथम उहाँहरूको नाम जान्न चाहन्छन् र सर्वप्रथम मेमेलाई प्रश्न है। हजुरको शुभ नाम? शुभ नाम मेरो चन्द्रवीर लामा। चन्द्रवीर लामा। र नामको चाहिँ? मेरो दिलमाया लामा। र दिलमाया लामा। अनि हजुरहरूको अहिले उमेर चाहिँ? हजुरको उमेर? हजुर 98 वर्ष। 98 वर्ष एउटा युग जतिकै हो है। यो बिताउनु साह्रै नै अब हामी त अब सक्षम छैनौँ होला है। र मामको चाहिँ उमेर? मामको उमेर चाहिँ? 78 वर्ष उहाँ पुग्नुभयो। र अहिले घर परिवारमा हजुरहरूको सदस्य चाहिँ अहिले कति हुनुहुन्छ? घर परिवारमा हजुरको सदस्यहरू घरमा फ्यामिली मेम्बर? हजुर फ्यामिलीहरू चाहिँ अब घर परिवारमा सम्पूर्ण सदस्यहरू चाहिँ कतिजना छन् अहिले? अहिले अब फ्यामिली हजुर 4जना। र 4जनाको फ्यामिली रहनु भएको छ उहाँको घरमा। र अब यस बाघमारा बस्तीमा बसेर यति जीवन बिताइसक्नुभयो है। अब कति परिवर्तनहरू देख्नुभयो तपाईँको आँखाहरूले होइन? र पहिलेको समय र अहिलेको समयमा के कस्तो परिवर्तन देख्नु भएको छ? दुवैको विचारै, तपाईँको पनि है। अब आफ्नो आफ्नो अनुभव हुन्छ सबैको है। तपाईँको अनुभव पहिला सुन्छु, त्यहाँबाट तपाईँको है। परिवर्तनहरू चाहिँ अब परिवर्तन अब है बदलिएको समय कसरी बदलियो? छोराहरू समय कसरी बदलिँदैछ अब अहिले? मेरो साथमा चाहिँ हजुर अब कान्छा छोरा, कान्छी बुहारी, नाति। तपाईँलाई यो मेरो प्रश्न है। पहिलाको समयमा अब गाउँ घरमा त्यति घरहरूको अब विकास भएको थिएन, कच्चा बाटोहरू थियो र अहिले धेरै बदलाव भएको छ। त्यो समय र यो समयमा तपाईँ के भिन्नता पाउनुहुन्छ? पहिला यो जमिन जग्गा
लाप्चेहरू बसेको थिए हजुर लाप्चेहरू निशान्तन भएछ हजुर हँ हजुर लाप्चेहरू निशान्तन हुँदैन पछि फारस बनियो हजुर फारस यहाँ कोही आउने जानु सक्दैन अब लाप्चे निशान्तन भएपछि हजुर निशान्तन भएपछि तपाईँको फारस जङ्गल हजुर अन्त यहाँ माथि काइली ममको एउटा तामाङ ममको हजुर दुना गाई बाघले खाएछ हजुर हँ हजुर बाघले खाँदाखेरि अन्त बाघ पनि मारेछ हजुर यही भने अन्त यो जग्गाको नाम बस्यो बाघमारा हजुर हजुर बाघमारा बस्ती हजुर हो नाम बस्यो बाघमारा बस्ती हजुर खोलाले बगाओ त त्यो त बाघ त यो जमिन यो जग्गालाई हामी चिम्लीबाट फारस हुँदाखेरि हामी माघमा हेर्न आएको हजुर यो जमिन कस्तो छ भनेर हजुर फारस त एकदम फारस थियो हजुर यहाँ माथि यहाँ अहिले साइला मेमे पाक्टिन हो खसेर गयो हजुर हामी माथिबाट 2जना अब देख्यौँ ज्वाइँ देख्यौँ ढुङ्गा मैले 40-45 जना सकाएर नानीहरू चराउँदै छ काममा हुँदैछ माघको दिन हजुर हजुर त्यहाँ त बुढो ढुङ्गा माथि बसेको रहेछ हजुर अन्त भाइहरू कहाँ जाने हो अरे हजुर हामी सिधै यो जग्गा हेर्न आएको हामी तलको जग्गा हेर्न गएको हौ दाजु भन्यो हजुर कुन जग्गा भन्यो देखि बोल्छु बुढो कुन जग्गा भन्यो ऊ तलको फारस हजुर त्यस जग्गा हेर्नु छ लप्टे निशान्तन भएर हजुर हामीले 2 घर चाहिँ भगाएर वरु हामीले जग्गा दिएर राखेपछि बाँच्यो हजुर एक घर सुदुङ गएको छ त्यो मरे पत्तो छैन भनेर भन्यो बुढाले हजुर हो अन्त भगवान् हाम्रो त मन बिग्रियो नि हजुर अन्त भरे बुढाले सोध्यो भाइ के थर्को भन्यो हजुर हामी अन्त ज्वाइँले भने म पाउँदिनँ म श्यामदान हजुर हो हजुर अन्त ढाङ्गाताम श्यामदान आफ्नो भाषा बुझ्छ हजुर बुझ्छ भने हजुर हो आफ्नो भाषाले भनेन हौ बुढाले लप्टे निसन्तान भएको हजुर भने जै नस्दाखेरि एक घरमा हामीलाई आगो लगाइदिउँ गन्दाले भनेर भन्यो है हजुर अन्त अब के गर्नु मन बिग्रिएको त्यही फर्क्यौ नि माघ अन्त्य माघ फागुन चैत वैशाखमा त 3 धारको लम्चल बाहुनले हजुर मण्डलसँग जग्गा लिएर हजुर चैत र वैशाखमा फाँडेर आगो लाउँछ त मन बिग्रिन्छ हजुर हँ हजुर भगवान् के गर्नु अन्त अब चिम्लीबाट म अब आफ्नो गरेको कुरा त बताउनु पर्यो हजुर हजुर यो जमिन कसरी पायो कसरी के गर्यो पहिलेको आमाले हामीले सिकाएकै थियो हजुर तर म चिम्लीबाट फेरि पनि जग्गा रोक्यो हामीले बस्यो पैह्रो लगेर तल पैह्रो लाग्यो हजुर महानदी बस्यो 2.5 वर्ष महानदी 2.5 वर्ष चाहिँ ठिका त्यही गऱ्यौँ गर्दा रहँदा मधुबाबु दर्जीहरू एउटा नेपालबाट आउने क्षेत्रीहरू लम्चल बाहुनको काम गर्नु आउँदा हजुर असारको दिनमा हजुर त्यहाँदेखि भरे लम्चल बाहुमा खेतालो बढाल्यो भनेछ अन्त भरे हामी 2जना आयौँ काम गर्नु अहिले पर लम्चलबाट पर बस्यो अन्त अब अहिले नयाँ खेतालो आएको छ कस्तो भनेर काम हेर्नु ढुङ्गा माथि बसेर काम हेर्दाखेरि बुढाले मेरो काम राम्रो म अर्को काम छुट्याउने भाइलाई काम सिकाउनु नपर्ने छ मलाई पर्दैन बाजे मलाई मकै रोप्नु हो धान रोप्नु हो के खेती गर्नु हो मलाई यति गयो कुन यस्तो भन्नु पर्दैन भन्यो भने बुढाले भोट छ भाइ भनेर भन्यो अन्त बुढो उठेर गयो फेरि साथीहरू के भन्छ भने काम फारो गरौँ मान्छे कस्तो काम फारो तिमीले मलाई बिगार्नु लागि आज नयाँ खतरा आएको काम भुलायो भने कामै तर मलाई निकालिहाल्छ नि पछि भएर साथीहरूले गाली गऱ्यो अरे हो त्यहाँदेखि यो मैले यो आमा अबताली हुँदैन अबताली आफू पार्नु हुन्छ अब कुकरमा काम गऱ्यो भने अबताली हुन्छ यो आमा हामीले चेताएको थियो फारस हुँदाखेरि भरे कुल्ली काम गरेर मैले यो आमा फेला पारेँ अन्त बुढाले के भन्यो भाइको काम राम्रो छ भाइ म अरू खेताल लाउँदिनँ अब तिमीले छोडेर जान्छु म तिम्रो हातले जम्दा त्यो आधी त हो अधिया भनेर नभन्दै उसको त्यो साल मैले खेती गरेर उठेर गरेँ अर्को बुढाले
बिहान 5 किलो बेलुका 5 किलो दुने गाई थियो रात हजुर गाई दुनु खानु लु कमाऊ भने हो तपाईँको त्यसो गर्दा गर्दाखेरि 1 साल लम्चलबाट त्यहाँ पारी बसेर खायौँ अन्त यो छेत्री हजुर अच्छा ठीक अन्त उसले के भन्यो भने भाइ उसको जग्गा कम्ती छ मेरो जग्गा धेरै छ सल्लाह गर्नु बडासँग भन्यो अन्त ए बाजे बाजे छेत्री दाजु त तपाईँको जग्गा कम्ती छ भने मेरो जग्गा धेरै छ भन्यो सल्लाह गरेर भन्यो भने उसको जग्गा धेरै छ भन्यो है नभने 1 सालबाट मैले आइकन त्यहाँदेखि छेत्रीसँग यता सल्लाह गरेँ अन्त यहाँ अन्त के गर्नु बिचरा 2 सालको साउनको दिनमा हामी अब धान गर्दै थियौँ गएर उसले पनि के भन्यो भने भाइ तिमी म दोकानबाट अलिकति बिग्रेँ तिमीले अब खेती तिम्रो हातबाट जति दिन्छ म खान्छु म दोकान सुधार्छु पछि यो जग्गा भाइ सघाएर खाउँ भन्यो उसले साउनको दिनमा भाइ सघाएर खाउँ भन्यो बिचरा साउन भदौ औसतबाट अर्थको पढ्न कहिले गर्ने अब यो जमिन त अब मैले अब त्यस्तो हो अन्त जुन भन्ने दान त्यस्तो पढेको उसको 8 जना दानमा 7 जना खत्तम भयो 68मा 7 जना खत्तम भयो पहिलोमा जाने एउटा भाइ मात्रै बाँच्यो मामलाई प्रश्न है र अब मेमेले त आफ्नो अनुभवहरू सुनाउनु भयो अब तपाईँको अनुभवहरू यहाँ कसरी आइपुग्नु भयो है अब यहाँ रहँदा बस्दा तपाईँले जीवनमा के कस्तो दुःख कष्टहरू भोग्नुभयो त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ ए दुःख र सुख त अब के गर्नु दुःख पायो भनेर रुएर कराएर हिँड्नु भएन जति दुःख आफूलाई छ नानीहरू हलङ बढौँ अब के गरेर भए पनि स्याहारे नि लनेरी मनाली बिउले लनेरी मनाली बिउले नानीहरू चाहिँ हजुर कतिजना अब हजुर नानीहरू चाहिँ कतिजना मेरो 4 बहिनी 4 भाइ 4 भाइ अहिले अब एक बहिनी खस्यो 7 जना त छ 3 बहिनी छोरी 4 भाइ छोरा अहिले म कान्छाको साथमा छु उयो साइला माथि 2 घर छ जेठा र माइला अन्त दुःख र सुख त अब के गर्नु अनि 68 सालमा चुनभटीमा एउटा इन्जिन पहिरोले पुछेको भन्ने सुनेको थिएँ हो त्यो त थाहा छैन 68 मा त यो माथि त्यस्तो घटना भएको माथि यो छेत्री गाउँ 7 घर खत्तम भयो 7 घर छेत्री 7 घर चाहिँ त्यो जुन जमिनको धनी त लाज भेटेन एउटा छोरा थियो बाबुको लाज आमाको लाज छोराको लाज भेटेन जम्मा 24 जना मान्छे खत्तम 68 सालमा 24 जना त्यो खै चुनभटीको त थाहा भएन चुनभटीको थाहा भएन है थाहा भएन 68 मा त 68 सालमा जुन यहाँ माथि गाउँमा लासहरू भेटेन है पहिरो गयो भन्नुभयो र त्यो चाहिँ कस्तो प्रकारले गयो र कतिजना अब मर्यो है त्यो सबको अलिकति अब मजाले बुझाएर चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई श्रोतावृन्दहरूलाई भनिदिनुहुन्छ भन्ने आशा राखेको छु अब त्यो रातिको मामलो अब राति हामी त यहाँ पर थियो नि त्यतिखेर त अन्त मेरो त नानी सानो थियो माइली छोरी थियो काखमा अन्त अब भोलिपल्ट रातभरि खोला डङ डङ पहिरो आइसक्यो अब हामीलाई पनि लान्छ नि भनेर त्यति बत्ती थिएन अन्त खाए अन्त भित्तामा तलबाट हेऱ्यो त्यो बिजुली चम्किँदा न खोला पसेन पसेको छैन भन्दै बस्दै बिहान उज्यालो भयो अन्त यस्तै 11 बजी त्यही लम्साल बाजे खोला डुल्न आएको छ है खोला पारी उनीहरू खोला बारी हाल्नु अन्त एउटा पिरा भेट्टाएको छ भाइ हेर नै यी छेत्री गाउँबाट पिरा ल्याएछ भन्छ हामी मऱ्यो भने थाहा छैन अन्त फेरि एकछिनमा त खिर्की भेट्टाएछ त्यहाँदेखि एकछिनमा दधिराम बुढो मरेर गयो त्यसले पो गाई घिस्याउँदै ल्यायो तिनीहरू माथि थियो यो हाम्रो सबै पहिरोले हामीलाई खेद्यो भनेर अन्त ल्याएर त्यहाँ तल बाँधिराख्यो त्यहाँदेखि सबै गयो नि हेर्नु ए मान्छे त छैन घर 7 घर त छैन चिनो पनि छैन
त्यो धरती चाहिँ के भएर पल्ट्यो माथिबाट आएको पनि होइन ती भुलुकै उम्लेर घोप्ट्यो कि क्या हो त्यो माथिबाट पहिरोमै आएको त्यस्तो भएको थियो 3 जना बाबु छोरा लास चाहिँ हामीले झिक्यौँ भानिस र मैले फादर आयो काकाको फादर आयो अन्त अब काकाको आयो भनिकन हामीले तक्तामाथि लिएको तोड्दै भरे त्यो 2 जना छोरा रहेछ एउटा बाबु यी बाबु बिचमा सोधेको यी एउटा छोरी यता अँगाला मारेको एउटा खास्टम हामी मामा भाइले झिक्यौँ त्यो लास आमा त्यहाँ पाखा पाखा रोएर हेऱ्यो अरूको त कफन पायो त्यो 3 जनाले कसले दिन्छ र आमा पाखा पाखा रोएर हिँड्छ भरे त्यही च्यादर च्यादिकन बाबु छोराले हामीले दफन गऱ्यौँ 78 त्यस्तो भयो अन्त त्यहाँ अब त्यस्तो भएर त्यहाँ पर्लायो भने त्यस्तो कुरा हो र अब दुःख भन्ने कुरा चाहिँ है अब अहिलेको सायद हामीले बुझेको छैनौँ र पहिलाको मानिसहरूले जति दुःख गरेको थिए त्यति चाहिँ सायद हामीले 1% पनि हामीले सायद अहिलेसम्म गरेको छैनौँ होला है र मामलाई मेरो अर्को प्रश्न है अब 3 धारे ठ्याउने है अब रहँदै बस्दै जाँदा धेरै आन्दोलनहरू पनि देखियो हैन एउटा आन्दोलन भन्नुपर्दा तपाईँलाई 86 को आन्दोलन हो है 86 मा धेरै भागारे भाग भएको थियो सिआरपीहरू आएको थियो हामीलाई त सुनेको मात्र कथा जस्तो हो है अब तपाईँहरूले चाहिँ त्यो कथा चाहिँ अब के कस्तो अनुभव गर्नुभयो हामीलाई भनिदिनु भयो भने चाहिँ त्यतिखेर लु नानी मेरो यो कान्छा छोरा सानो थियो रातभरि भागेर हिँड्नु पर्ने मरद जति त औरत घरमा बस्नुपर्ने डर लाग्छ अब सिआरपी आउँछ भन्छ अन्त ऊ छोरालाई त अब राति हुँदो बालाका नानी कहाँ जङ्गल पठाउनु भनेर जामा पनि लगाइदिए बिचैको जामा लाएर बस छोरा होइन अरे लुगासुगा खोलिरहेको यो रातभरि बिचराहरू जङ्गलमा रातभरि जङ्गल कोही बेला कमानतिर गएर पनि सुत्यौँ अन्त त्यतिखेर दुःख त झन् अब घरमा आयो अब घरमा गाई छ त्यसलाई भोकै राख्नु भएन त घाँस ल्याएर थुपारी राख्यो फेरि भाग्नु पर्ने त्यस्तो गरेर दुःख त्यतिखेर त झन् साह्रो दुःख भनेको बेला खानु पनि पाएन त्यतिखेर घरमा सुत्नु पाएन मरद जतिसम्म जग्गा औरत पनि गयो त्यो जोकमायाको कमानमा औरत जति सबै कमानमा छापछाप्ती गाछभित्र सुत्नु पर्छ अन्त यहाँ 86 मा चाहिँ बागमारामा लगभग कतिवटा घरहरू थियो कि कम्ती नै थियो कि घरहरू के कस्तोहरू थियो त्यतिखेर घर कम्ती थियो घरहरू थिएन है त्यस्तै 6-7 घर थियो अनि यो अहिले त सबै नयाँ बनिएको नि पुरानो जति त सब मरेर गयो उठेर कोही 3 धारेतिर गयो धेरै जस्तो सबै मऱ्यो पुरानो जति अहिले त नयाँ अब मेरै भयो कति घर 4 घर त मेरै भयो ओ माथि त्यो माथिल्लो घर भदाइहरूको मेरो भानी सरको त्यहीँ कति 4-5 घर भइगयो सब नयाँ घर होइन अब पुरानो जति छैन अनि तपाईँ यहाँनिर है हिसाब लाएर अब एउटा भन्दाखेरि चाहिँ लगभग यो बागमारा बस्तीमा बसेको चाहिँ कति वर्ष जस्तो भयो यहाँ आएर बसेको कति दाजु यहाँ आएको हजुर यहाँ आएको अब 65 वर्ष हामी माथि 65 वर्ष आफ्नो जीवन यो माटोमा बिताएर है रहनु बस्नु घुम्नु भनेको एउटा ठुलै उपलब्धि हो र अब म तपाईँहरूलाई अर्को प्रश्न गर्न चाहन्छु के हो भने यहाँ तपाईँले अघि जुन भन्नुभयो बाघ मारेको है बाघ चाहिँ गाउँलेहरूले नै मारेको कि या खोलाले ल्याएको बाघ चाहिँ दुहुना गाई त यहाँ तल खेतमा मारेको अरे त्यतिखेर त हामी यहाँ थिएन खोलाले चाहिँ बाघ मारेको अरे बगाएर अन्त बाघमारा खोला नामै बाघमारा अनि त्यो बाघमारा नाम हुनुभन्दा अगाडि यो ठाउँको नाम चाहिँ के भनेर बोलाउँथ्यो यो ठाउँलाई पैसेबिटार भन्थ्यो पहिला राजबाडी राजबाडी अन्त राजबाडी कहाँको राजबाडी भन्दा चिन्दाले पनि राजबाडी छ अन्त बाघमारा राजबाडी पहिले राजाहरूले यहाँ अब उनीहरू अब हावा खाने नाम बसेको र अब राजाले अब त्यो गर्यो अन्त राजबाडी
अन्त अहिले कहाँ गयो राजबाडी अन्त बाघमारा राजबाडी थुप्रै रहेछ नि त राजबाडी तिनजारेमा पनि रहेछ खै कहाँ कहाँ पनि राजबाडी बोल्छ कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ र अहिलेको जुन नानी केटाकेटीहरू छ है तपाईँहरूले देख्नुहुन्छ है कुदिरहेको हो हल्ला गरिरहेको उनीहरूलाई तपाईँको अनुभवले के सल्लाह दिन चाहनुहुन्छ? अब त्यो नानीहरूलाई अब अघि पहिला त छैन अहिले त्यो नानीहरूलाई पढाउनु पर्छ अघिको बुढापाकाले के भन्थ्यो अघि स्कुल थिएन जान्ने भयो भने हात कलम गर्थ्यो अरे राजाहरूले त्यस कारण स्कुल नहुँदाखेरि त्यति बेला हलो पदालो गरेर भात खान नपाउने पढेपछि के काम हलो काम भन्थ्यो उखान त्यो तर अहिलेको जमानामा पढाइ छैन भने काम छैन अहिलेको नानीहरूले आफ्नो भविष्य हेर्नु हुँदैन अर्कोको अब नानीहरूको भविष्य हेर्नुपर्छ जमाना के भएर आउँदैछ अघि 1 रुपियाँले थुन्जे भर्थ्यो 1 रुपियाँले थुन्जे भर्थ्यो 1 रुपियाँ पैसा उब्रेर आउँथ्यो अहिले 1000 लाँदा पनि अहिले त 5-6 हजारले एउटा थुन्जे भर्दैन र हामी त्यस्तो दुःखबाट हामी त्यस्तो दुःख यिनीहरूले 7 बजी यिनीहरू ओछ्यानमा हुन्छ 7 बजी त हामी जङ्गलबाट घाँस ल्याइ पुऱ्याउँथ्यौँ त्यस्तो दुःख गर्थ्यौँ र अहिलेको नानीहरूले त्यो दुःख गर्नु सक्दैन र अहिलेको नानीहरूले हामीले पढाउनुपर्छ छोरी होस् छोरा होस् पढायो भने काम पायो पढाएन भने काम पाएन अब आफ्नो मात्रै भविष्य हेर्न अब यिनीहरूको भविष्य हेर्नुपर्छ हामीले हो नि अन्त म सबैलाई भन्छु अब मातेर हिँड्छ कोही भन्छ यही आफ्नो छोराछोरी जन्मेको छ यसरी मातेर नहिँड हेर्नु जानु बालकका नानीहरूको भविष्य हेर भनेर म गाली गर्छु साथीहरू अस्ति दिन्छु र अब झन् अब यो हाम्रो पालामा त्यो जग्गा कस्तो थियो अहिले यो जग्गा के भएर जाँदैछ राजनीतिले गरिबको लागि हेर्दैछ तर बिचमा बिगार्दैछ राजाले पनि हेर्दैछ अहिलेको राजाले हाम्रो अब कतिवटा मन्त्री फर्क्यो कतिवटा मन्त्रीको लालबहादुर शास्त्रीको उसमा त कुयोमा अन्न खायो चामल बन्द गरिदियो मान्छे फिटी महादुःख भयो मन्त्रीले हिजो पायो बहुत राम्रो गरेछ र मान्छेले अब यस्तो गरिबले त घर बनाउन नसक्थ्यो अहिले अब त्यस सरकारले मद्दत गरेर घर बनिँदैछ एउटा दुःख सुख गरिबको लागि गर्दैछ तर अलिकति बिचमा अलिकति बिगार्दैछ त हो नि नखाऊ न 4 पाउमा 1 पाउ खायो भने त बनिन्छ नि अन्त त्यो हो अन्त दुःख जमाना यस्तो भएर आउँदैछ अब झन् कस्तो भएर आउँछ अब म दुःख र सुख त मैले भोगेँ नि मलाई 5 वर्षदेखि मलाई ज्ञान आयो 5 वर्षदेखि बडाबडीले भनेको म बडाबडीको अर्थी सुन्नु मन लाग्छ र अहिले 5 वर्षदेखि दुःख र सुख भोगिकन अहिले अब तपाईँको मान्छेले दुःख नपाइकन अलिक नचेत पनि रहेछ दुःख पाउनै पर्दैन दुःख सुख अन्त म भन्छु अलिकति दुःख गरेको थियो र एक मुठी गाँस हुँदैछ तर त्यो पहिलाको दुःख भुल्नु हुँदैन पहिलाको दुःख चाहिँ भुल्नु हुँदैन है एउटा सिलोक एउटा सुनाउनु न सुनाउनुहोस् न एउटा मात्रै भन्नुहोस् न सिलोको त्यो हच्ची सुन्नु भाइ मेरो भाइ म फर्सीको लडी परी खेरो पुगी मेरो पछिदेखि तर्सी फेरि उसले पनि भन्थ्यो नि अब त्यस्तो त हो अब तर अहिले सिलोक अब बिहान सिलोक गर्नु छोड्यो धन्यवाद अब तपाईँहरू आएर अब मेरो त्यो घर दलानमा अब सुख दुःखको कहानी तपाईँहरूले मैले सुनाइदिएँ
तर सुख दुःखको कहानी सुनाउँदाखेरि अब तपाईँले खुसी हुनुभयो कि भएन, तपाईँहरू खुसी हुनुपर्छ। अब तपाईँहरू आएर अब हामी वृत्तकालको मेरो घर दलनमा आएर तपाईँहरूले फोटो खिच्नुभयो, हाम्रो कहानी लिनुभयो, तपाईँहरूको अब जगिन तपाईँको मेरो त आइबर्तन होस्, मेरो त बुद्धि ज्ञान होस्। कोही मान्छेबाट तपाईँले मान्छेमा तपाईँको छि भन्ने कुरो नहोस्, भगवान्बाट पनि तपाईँले छि भन्ने कुरो नहोस्, तपाईँले है भएर जाओस्। अहिले मलाई यहाँ बागमारा बस्तीमा आयो, तर ऊ भनेको ठुलो भएन, म चाहिँ सानो भएन। तर मैले अहिले म यहाँ बस्यौँ, यहाँको सबसे ठुलो भगवान् छ। हामीले भगवान् सम्झिनुपर्छ। यहाँको भगवान्, यहाँको आमालाई मैले 6 महिना तप गरेदेखि यहाँ मलाई भगवान् यहाँ फडफड भएको छ। अन्त यहाँको मान्छेले के भन्यो, तिमीले के गर्यो अरे? मैले केही गरेन। जिमी आमासँग सँग परे, नाक नगिरी सिमी भूमिसँग सँग परे, माफ माग्दैछु, मैले केही गरेको छैन भनेर जिमी भूमि आफ्नो यहाँ भगवान्लाई हामीले सम्झिनुपर्छ। र त्यस्तो हो। तपाईँहरू आइकन अब दुःख कहानी हाम्रो सबै सुनेर लिनुभयो। तपाईँहरूले आएर मेरो घर दलमा आएर तपाईँले अब फोटो मेरो कहानी लिनुभयो, ममको कहानी लिनुभयो, तपाईँहरू खुसी भयो होला नि? एकदम। घरमा अब हाम्रो कहानी लिनुभयो होइन। अन्त त्यति नै जानेको मैले त्यति नै। र कटोरी आज हामी यस अन्तर्वार्ताको अन्त्यमा आएर हामीले धेरै कुरा सिक्न पनि पायौँ, धेरै अनुभवले नै जीवन सफल बन्छ है। हामीले यहाँ आएर अनुभव लिन पाएँ है, र यो नै एकदम धेरै हाम्रो निम्ति गर्वको कुरा हो। र यस्तै अन्तर्वार्ताहरू लिँदै हामी एसएसभी एक्टिभिटिज च्यानलमा आउने नै छौँ। आजको निम्ति हजुरहरूबाट बिदा लिन चाहन्छु।